नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। देशमा भ्रष्टाचार र अनियमितताले त्यति बेला जरो गाड्छन् जति बेला कसैले पनि आफ्नो सम्पत्ति सार्वजनिक गर्दैनन्। त्यति बेला भ्रष्टाचारलाई बाटो खोलिन्छ जति बेला कानुनलाई आफू अनुकूल बनाएर व्याख्या गरिन्छ। अर्थात् सार्वजनिक पद धारण गरेका वा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुन निर्माण हुँदैन। शेरबहादुर देउवा प्रधानमन्त्री बनेको 57 दिन पूरा भयो। अब 3 दिनभित्र कानुन अनुसार उनी सहित उनको मन्त्रीमण्डलमा भएका 5 जना मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। तर यहाँ अहिलेको मन्त्रीमण्डल मात्र होइन, यो भन्दा अगाडि बनेका प्रधानमन्त्री तथा मन्त्रीहरूले अझै सम्पत्ति सार्वजनिक नगरी नै बिदा भएका छन्। आजको फोकस न्यूज मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक किन गर्दैनन् भन्ने विषयमा केन्द्रित हुनेछ। हुन त भन्छन् उनीहरू हामीले प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण सार्वजनिक गरिसक्यौं भनेर। त्यसो भए हामीले किन देख्न र बुझ्न पाउँदैनौं त उनीहरूको सम्पत्ति विवरण? के कुनै व्यक्तिले मेरो सम्पत्ति यति छ भनी खामभित्र लेखेर सरकारी दराजमा सधैँको लागि थन्काइदिँदा सम्पत्तिको विवरण सार्वजनिक भएको मान्न सकिन्छ? अर्थात् सरकारले दस्तावेज लिएर गोप्य रूपमा राख्नुलाई सो कुरा सार्वजनिक रूपमा घोषित भयो भन्न मिल्दैन। सम्पत्ति लुकाउन खोज्ने अनि सार्वजनिक गरेका छौं र भ्रष्टाचार गरेका छैनौं भनेर हामीले पत्याउने आधार के? आखिर अहिले र अघिल्लो सरकारका पालामा कोले सार्वजनिक गरेनन् त सम्पत्ति विवरण? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा स्पष्टै सम्पत्ति विवरणको लागि भनेर स्थान दिइएको छ। तर त्यहाँ हालका कुनै पनि मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति विवरण देखिँदैन। देखियोस् पनि कसरी जब मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नै गर्नु भएको छैन भने? यो अहिलेको मात्रै होइन, नेपाली राजनीति, कूटनीति, शिक्षा लगायत सबै क्षेत्रको पुरानो रोग नै हो। हेरौँ, अहिलेसम्म मन्त्री भएर पनि सम्पत्ति सार्वजनिक नगरी को पूर्व मन्त्री बनिसके? कतिजना सांसदले बुझाएका छैनन् सम्पत्ति विवरण? हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले पदभार ग्रहण गरेको आज 57 दिन भयो। अबको 3 दिनभित्र शेरबहादुर देउवा लगायत अहिले मन्त्री परिषदमा भएका स्वास्थ्य राज्य मन्त्री बाहेक अन्य 4 मन्त्री र प्रधानमन्त्री देउवाले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। तर 3 दिन मात्र बाँकी हुँदासम्म अहिलेको मन्त्रीमण्डलमा भएका कसैले पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। भ्रष्टाचार निवारण ऐनको दफा 50ले सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पदमा बसेको 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारलाई बुझाउनु पर्ने व्यवस्था गरेको छ। यस्तो सम्पत्ति सार्वजनिक गर्नुपर्ने बाध्यता भने छैन, तर मन्त्री परिषदले कार्यव्यवस्था नियमावलीमा व्यवस्था गरेर संघीय सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्था सुरु गरेको थियो। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 2 मा उपदफा 1 बमोजिम 60 दिनभित्र सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आयोगले 5,000 रुपियाँ जरिवाना गर्ने र अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न लगाउने उल्लेख छ। सोही दफामा नै यदि उक्त समयमा पनि सम्पत्ति विवरण नबुझाउने सार्वजनिक पद धारण गरेको व्यक्ति उप निजले आफ्नो वा आफ्नो परिवारको नाममा अवैध सम्पत्ति राखेको अनुमान गरी उपदफा 1 बमोजिमको निकाय वा अधिकारीले छानबिन गर्न सक्ने उल्लेख गरिएको छ। नियमावलीले सम्पत्ति विवरण बुझाउन त भन्छ, तर मन्त्रीहरूले भने टेरपुच्छर लगाउँदैनन्। अहिलेको मन्त्रीमण्डलमा भएका मात्र होइन, योभन्दा अगाडिका मन्त्रीहरू पनि फरक थिएनन्, 1-2 जना अपवाद बाहेक। योभन्दा अगाडि स्वास्थ्य मन्त्री नियुक्त भएको 1 साताभित्रै तत्कालीन स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले 27 जेठमा नै सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। उनले आफू र श्रीमतीको नाममा रहेका जग्गा जमिन, गरगहना, शेयर तथा मोटर गाडीको विवरण सार्वजनिक गरेका थिए। त्यस्तै जेठ 21 मा मन्त्रीको पद गुमाएका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पनि पदमुक्त भए लगत्तै विवरण सार्वजनिक गर्दै मन्त्री भए लगत्तै पेश गरेको सम्पत्ति विवरणमा पुस्तक र घरायसी सामग्री मात्रै थपिएको
उल्लेख गरेका थिए। सम्पत्ति विवरण सार्वजनिक गर्ने तामाङ र गेवाली अपवाद हुन्। उनीहरू बाहेक सरकारका बहालवाला र पूर्व मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा 2074 फागुनमा बनेको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सरकार बनेको 2 महिनापछि सार्वजनिक गरिएको थियो। तर त्यस यता हेरफेर भएका र थपिएका मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखिएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले प्रधानमन्त्री नियुक्त भएको 2 महिनाभित्र 2074 चैतमा बुझाएको सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। तर त्यस यता तत्कालीन प्रधानमन्त्री ओलीको समेत सम्पत्ति विवरण सार्वजनिक गरिएन। सम्पत्ति विवरण अद्यावधिक नै नगरी उनी पदमुक्त भए। ओलीका पालामा यसभन्दा अगाडिका दर्जनौं मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नै गरिएन। सम्पत्ति विवरण नै सार्वजनिक नभई कैयौं मन्त्री तथा राज्य मन्त्रीहरू पदमुक्त भए। लामो समय नै मन्त्री बनेका तत्कालीन अर्थमन्त्री विष्णु पौडेल, तत्कालीन शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेमुवाङ, तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ, तत्कालीन शहरी विकास मन्त्री प्रभु शाह आफू बहाल हुँदा होस् वा पदमुक्त हुँदा कुनै बेला पनि सम्पत्ति सार्वजनिक गरेनन्। त्यस्तै लेखराज भट्ट, मोतीलाल दुगड, टोपबहादुर रायमाझी, भानुभक्त ढकाल, जुलीकुमारी महतो, मणिचन्द्र थापा लगायतका तत्कालीन मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएन। त्यस्तै त्यतिबेला सङ्घीय मामिला तथा सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयको नेतृत्व गरेका हृदेश त्रिपाठी, कृषि तथा पशुपन्छी विकास मन्त्रालय चलाएका घनश्याम भूषाल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालेका योगेश भट्टराई, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्हालेका रामेश्वर राय यादव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हालेकी शिवमाया तुम्बा हङफे लगायतले सम्पत्ति विवरण सार्वजनिक नगरिकनै पदमुक्त भइसकेका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन नेपालमा मात्र होइन, अन्य देशमा पनि यो प्रचलन छ। यो खास गरी सार्वजनिक निकायका पदाधिकारीले नैतिकता र पारदर्शिताका लागि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने नेपाल सरकारका पूर्व मुख्य सचिव विमल कोइरालाको बुझाइ छ। उनका अनुसार यो कानुनी भन्दा पनि नैतिक प्रश्न हो। पारदर्शिताका लागि प्रधानमन्त्री तथा मन्त्रीहरूले अद्यावधिक सम्पत्ति विवरण सार्वजनिक गर्नु आवश्यक हुन्छ। सम्पत्ति सार्वजनिक गर्नु राम्रो हो, किनभने यसले एक किसिमको इमानको प्रत्याभूति पनि गर्छ है। अब ऊ सम्पत्ति त वास्तवमा भन्यो भने दुईपल्ट पदमा आउँदा पदबाट जाँदा दुईपल्टै सार्वजनिक गरेको राम्रो हो। यसले पारदर्शिता पनि बढाउँछ, प्रणालीमा एक किसिमको विश्वास पनि सृजना गर्छ। त्यसो हुँदा सम्पत्ति सार्वजनिक गर्ने अहिले चलन संसारभरि छ र यो सम्पत्ति सार्वजनिक गर्नु चाहिँ यो शासन सञ्चालन विधिको एउटा अभिन्न अङ्ग जस्तै भइसकेको छ। अब नियममा हाम्रो खासै केही उल्लेख भएको छैन, तर के भनेदेखि त्यो गर्दाखेरि चाहिँ त्यो व्यक्तिको इमान झल्किन्छ। त्यसो हुँदाखेरि त्यो गरेको राम्रो हो। यसले विश्वास नेपाली जनताप्रतिको सरकारप्रतिको नकारात्मक भावना पनि अलिकति कम गर्न मद्दत गर्छ। अब जरुरत हुन्छ पनि हुँदैन पनि है, धेरै शङ्काको आधारबाट मात्रै भन्दा पनि त्यसलाई अनुसन्धानको विषय बनाउन सकिन्छ। तर हामीसँग अन्य कुराहरूमै ओभरलोडेड छन् संस्थाहरू, त्यस्ता कुराहरूमा त्यति ध्यान दिँदैन। लोकतन्त्रमा खुला सरकार, पारदर्शी शासन प्रणाली तथा जवाबदेहीका दृष्टिले पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिनु आधारभूत लोकतान्त्रिक चरित्र मानिन्छ। त्यसो त अन्य लोकतान्त्रिक देशमा हरेक वर्ष सार्वजनिक निकायका पदाधिकारीको सम्पत्ति विवरण मात्र होइन, कर बुझाएको विवरण पनि सार्वजनिक गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै नेपाल सरकारका पूर्व सचिव केदार बहादुर अधिकारीले पनि सम्पत्ति विवरण बुझाउनु उपयुक्त हुने बताउँछन्। अब सामान्यतया हामीले आशा गरेका चाहिँ के हो भन्दाखेरि सुरु गर्दाखेरि पनि र जाँदाखेरि पनि उहाँले ती सार्वजनिक गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने आशा गरेका हो। तर हामीले जुन प्रयोजनले लिएका हौँ त्यो भोलि अनुसन्धान गर्ने प्रयोजनका लागि चाहिँ सुरुमा एकचोटि मात्रै दिए पनि पर्याप्तै हुन्छ, किनभने त्यसले चाहिँ पछि अनुसन्धानका क्रममा राज्यलाई चाहियो भने तत्कालीन अवस्थामा पद बहाल गर्दा के हो र पद बहाल गरेपछिको परिवर्तन चाहिँ के भयो भनेर हेर्नलाई आधार हुने भयो हुनाले बुझाउनु भएको हुन्छ। सार्वजनिकै गर्नु चाहिँ पर्दैन, तर पदबाट चाहिँ छोडेर जाँदाखेरि पनि उहाँले बुझाउनु भयो भने त्यो चाहिँ अझ राम्रो मानिन्छ। जस्तै सर, अब उहाँहरूले एउटा आफ्नो सम्पत्ति सार्वजनिक त गर्नुहुन्छ, तर त्यसको सत्यतामाथि छानबिन भएको चाहिँ खासै पाइँदैन। त्यो जरुरत नभएर हो अथवा के हो?
अहिले त्यसमा यस्तो छ, अब सुरुमै छानबिन गरिहाल्नुपर्ने आशंका पनि गर्नु पर्दैन। निर्णय प्रक्रियाहरूमा संलग्न हुँदाखेरिको उहाँहरूको चाहिँ संलग्नता देखियो, गैर कानुनी रूपले चाहिँ नापार्जन गर्न खोजेको हो भन्ने कुराहरू देखियो। अनि त्यो अवस्थामा छानबिन गर्नु हो। त्यो अवस्था नभएसम्म चाहिँ हामीले चाहिँ सबैको चाहिँ सार्वजनिक जीवन हुन्छ र त्यसलाई सम्मान गर्नुपर्छ। त्यस कारणले राजनीतिज्ञ हुनसाथ, मन्त्री हुनासाथै उहाँहरू छानबिन गरिहाल्नुपर्छ भन्ने उद्देश्यमा हामीले पनि राख्नु हुँदैन। उहाँहरूले पनि आफ्नो लामो राजनीतिक जीवन चाहिँ सङ्घर्ष गरेर त्यो पदमा आएर सुशासनै दिन्छु भन्ने चाहिँ मतलब अभिप्रायले आएको हुँदाखेरि पहिलो दृष्टिमा हामीले चाहिँ शङ्काको दृष्टिले हेरेर चाहिँ त्यसरी छानबिन गर्नुपर्छ भन्ने चाहिँ गर्न त्यति उपयुक्त पनि होइन। र जुन बेला आवश्यक पर्यो त्यो हामीले विवरण लिइसके पछाडि चाहिँ आवश्यक पर्दा सरकारका चाहिँ सम्बन्धित निकायहरूले छानबिन गर्न सक्ने नै हुँदाखेरि यसलाई दिएकै नै हामीले चाहिँ सबैभन्दा ठुलो उपलब्धि भन्नुपर्ने। सम्पत्ति विवरण नबुझाउनेको त छुट्टै स्वाग होला, तर बुझाउनेको पनि आफ्नै स्वाग छ। अर्थात् झट्ट सम्पत्ति विवरण हेर्दा मन्त्रीको भन्दा पनि मन्त्री पत्नीको दाइजो धेरै देखिन्छ। विगत केही वर्ष यता सार्वजनिक गरिएका सम्पत्ति विवरण हेर्दा स्रोतमा दाइजो बापत पाएको भन्ने उल्लेख गरिएका विवरण धेरै भेटिन्छन्। त्यति मात्र होइन, दाइजो लेख्न अप्ठ्यारो लागे श्रीमतीको पेवा भन्ने चलन जस्तै बनेको छ। संविधानले विवाह गर्दा वा त्यस अघिपछि दाइजो लिनु हुँदैन भन्छ, तर मन्त्रीहरू भने गर्वकै साथ स्रोत खुलाउँदा दाइजो पाएको लेख्छन्। जे होस्, हाम्रा थोरै मात्र मन्त्रीले दाइजो नलिई बिहे गरेछन् भन्दा फरक पर्दैन। देशको सेवा गर्नु, जनताको समस्या समाधान गर्नलाई नै मन्त्री बन्ने हुन्। जनताले त्यो अवसर पनि दिलाए, तर उनीहरूलाई यो पनि प्रश्न पार्न जरुरी हुन्छ कि सार्वजनिक सेवा गर्दा मैले अनावश्यक सम्पत्ति थुपारेको छैन भनेर। होइन भने अनियमितता र भ्रष्टाचार गरेको आरोप लगाउन किन नमिल्ने? यी लगायतका विषयवस्तु सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति किन लुकाउँछन् भन्ने विषयमा केन्द्रित छौँ। सम्पत्ति सार्वजनिक गर्दैनन् त्यो आफ्नो ठाउँमा छ, तर जसले सार्वजनिक गर्छन् उनीहरूको सम्पत्तिको विवरण र स्रोतको विषय अचम्मका हुन्छन्। अधिकांशले श्रीमतीको दाइजो, श्रीमतीको पेवा भनेर उल्लेख गर्छन्। अनि पुरुष मन्त्री छ भने उसको श्रीमतीको नाममा धेरै सम्पत्ति हुन्छ, अनि महिला मन्त्री हो भने श्रीमानको नाममा धेरै सम्पत्ति हुन्छ। आखिर यो प्रकारको अपारदर्शिता कहिलेसम्म? किन सरकारी ओहदामा बसेकाहरूले सम्पत्ति विवरण बुझाउँदैनन् त? तर सबै प्रमुख राजनीतिक दलका नेताहरू भने सम्पत्ति विवरण कानुनले तोके बमोजिम सबैले समयमै बुझाउनुपर्छ भन्ने रटान मार्न भने छोड्दैनन्। तर स्वयं सत्तामा पुगेपछि उनीहरू नै सम्पत्ति विवरण नबुझाउने लिस्टमा अग्रपङ्क्तिमा हुन्छन्। हेरौँ यो रिपोर्ट। सरकारी ओहदामा पुग्ने बित्तिकै नेताहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्दछ। तर विडम्बना, हाम्रा देशका नेताहरू मन्त्री बनेको र सांसद बनेको वर्षौं बितिसक्दा समेत आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैनन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारबाट हटेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेको 57 दिन पुगिसक्दा समेत कुनै पनि मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक हुन सकेको छैन। मन्त्री, सांसद, सरकारी कर्मचारी, शिक्षक लगायत सबैले वार्षिक रूपमै सम्पत्ति विवरण अद्यावधि गर्नुपर्ने हुन्छ। सरकारी ओहदामा पुगेको 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान रहेको छ, तर पनि नेताहरूले त्यस समयमा सम्पत्ति विवरण सार्वजनिक गर्दैनन्। यो त नेपाली राजनीतिको पुरानै रोग हो। हालसम्म नेपालमा बनेका सरकार र तिनका मन्त्रीहरूले समयमै सम्पत्ति विवरण बुझाएको र अद्यावधि गरेको रेकर्ड कमै छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता टिकाउन महिनैपिच्छे मन्त्रीमण्डल विस्तार गरे पनि कसैले हनीमुन पिरियड पनि काट्न नपाई मन्त्री पदबाटै हात धुनु परेको अवस्थामा सम्पत्ति विवरण सार्वजनिक गर्ने त परैको विषय रह्यो। ओली सरकारका मन्त्रीहरूले अझै पनि सम्पत्ति विवरण प्रायले सार्वजनिक गरेका छैनन्। देउवा सरकारमा मन्त्री बनेकाहरूको त कानुन अनुसार नै केही दिन बाँकी नै छ। मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेको सन्दर्भमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता
भीमसेनदास प्रधान मन्त्रीहरू सबैले समयमै सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बताउँछन्। उनले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक नगरे 5000 थप जरिवाना तिरेर सम्पत्ति विवरण सार्वजनिक गर्ने पुरानै परिपाटी रहेको स्वीकारे। तर सबैले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने उनको माग छ। काङ्ग्रेस नेता भीमसेनदास प्रधानले सम्पत्ति विवरण नबुझाए भोलि अख्तियारको फन्दामा पर्नुपर्ने भएकाले पनि तोकिएकै समयमा सम्पत्ति विवरण बुझाउनुपर्ने बताए। विवरण त अब पहिले पनि सरकारले बुझाएकै हो होइन, अब त्यो बुझाउनुपर्छ। किन अहिले हामी सबै मान्यहरू सम्पत्ति विवरण चाहिँ नि भाद्र 28 बुझाउनुपर्छ होइन। अब त्यो मान्यहरूले हिजो पनि बुझाएको, अहिले मन्त्री भयो, त्यो त हाम्रो पारम्परिक सम्पत्ति विवरण बुझाउनु पर्ने। पार्लियामेन्ट भएपछि र मन्त्री पनि त्यही पार्लियामेन्ट अभिन्न अङ्ग हो होइन। त्यो कुरा त अब तपाईँले मिडिया मार्फत उठाइदिएपछि उहाँले बुझाउनुहुन्छ होइन, त्यसलाई ध्यान गर्नु पर्यो होइन। होइन अब त्यही त आउँछ नि। अब हाम्रो त 28 तारिकभित्र सबै मान्य बुझाउनुपर्छ होइन। अब बन्ने मान्य मन्त्री पनि त्यही भित्रबाट आउने हो होइन। उहाँले बुझाएन भने भोलि त त्यो इस्यु आउँछ फेरि। त्यसबाट बच्नलाई पनि अब टाइमभित्र फेरि नाग्यो भने 5000 दाम तिरेर त्यसको म्याद थपेर त्यो बुझाउनु पाइन्छ। त्यसमा त्यो बुझाएन भने अख्तियारबाट त्यो जान्छ। पछि त्यो कुरा सार्नु भएपछि त्यसले बुझाए उनीहरूलाई एउटा काँडो भन्छ होइन। सार्वजनिक हुन्छ हुनैपर्छ होइन। त्यो मात्र अहिले न्यायाधीशले बुझाउनुपर्छ। अब न्यायाधीशले पनि त्यति बुझाएको छैन कि सर्वोच्चका न्यायाधीशले पनि त्यो सार्वजनिक गर्नुपर्छ होइन। अनि त्यो भ्रष्टाचार गरेको छ छैन भनेको मापदण्ड त्यहाँबाट थाहा हुन्छ नि। सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री र नेताहरू त केवल अपवादका रूपमा हुने गर्छन्। सरकारका कैयौं बहालवाला र पूर्व मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। भ्रष्टाचार निवारण ऐनको दफा 50ले सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पदमा बसेको 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अद्यावधिक विवरण नेपाल सरकारलाई बुझाउनुपर्ने व्यवस्था गरेको छ। तर पनि मन्त्रीहरू र सरकारी ओहदामा बसेकाहरूको सम्पत्ति विवरण भने बुझाउनै मान्दैनन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ मन्त्रीहरूले निर्धारित समयमै सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बताए। उनले समयमै सम्पत्ति विवरण सार्वजनिक गर्नु एउटा जनताको प्रतिनिधिको दायित्व भएकाले पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बताए। हजुरले के भन्नुहुन्छ चाहिँ हामीले त विधिलाई फलो गर्नुपर्छ, विधिको शासनलाई फलो गर्नुपर्छ, विधिमा प्रणालीमा जे छ त्यसलाई फलो गर्नुपर्छ। संसारभरि सार्वजनिक निकायका पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन छ। नेपालमा पनि त्यो स्थापित भइसकेको मान्यता हो। सार्वजनिक निकायका पदाधिकारीले नैतिकता र पारदर्शिताका लागि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। तर हाम्रा देशका राजनीतिक दलका नेतादेखि प्रशासकसम्म सबै सम्पत्ति विवरण बुझाउन तदारुकता देखाउँदैनन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले मन्त्रीदेखि सरकारी ओहदाका सबैले समयमै सम्पत्ति विवरण बुझाउनुपर्ने र प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्ने बताए। होइन, सांसदहरूले त यो हरेक आर्थिक वर्षमा हाम्रो संसदीय चाहिँ सचिवालयमा हामीले सम्पत्ति विवरण बुझाउनुपर्छ। कतिपय संसदले अझै पनि नगरेको पनि देखिएको छैन होला। किन छैन होला? त्यसमा नगर्दाखेरि त्यो जरिवाना लाग्छ, सूचना हुन्छ। त्यो हिसाबले मेरो नोटिसमा चाहिँ नि छैन। अब यो सार्वजनिक पद धारण गर्ने जो कोही व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्ने जुन चाहिँ नि व्यवस्था छ त्यो अनुसार सबैले गर्नुपर्छ। जस्तै अहिलेका मन्त्रीले गरेका छन्, यसो तपाईँ के भन्नुहुन्छ? होइन, अब त्यो एउटा चाहिँ नि जुन व्यवस्था छ त्यो अनुसार चाहिँ नि सबै चल्नु पर्यो, गर्नुपर्छ। चाहे सत्तारूढ दल हुन् या प्रतिपक्ष दलका नेता नै किन नहुन्, सबैले समयमै सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्दै थाक्दैनन्। तर स्वयं आफू पद र सत्तामा पुगेपछि उनीहरू सबै प्रतिबद्धता बिर्सने गर्छन् र सत्ताच्युत भइसक्दा समेत सम्पत्ति विवरण सार्वजनिक गर्न मान्दैनन् र गर्दैनन् पनि। सत्तामा रहँदा बिर्सने नेताहरूले बुझाउने सम्पत्ति विवरणमा पनि विशेष गरी नगद र केही जिन्सी बाहेक सबै परिवारका सदस्य र आफन्तहरूकै नाममा देखाउने परिपाटी पुरानै हो। त्यसैले त उनीहरू आफ्नो सम्पत्ति लुकाएर अंशमा पाएको पैतृक सम्पत्ति लगायत यस्तै यस्तै बहाना बनाएर देखाएको सम्पत्ति विवरण पनि लुकाउने गरेका छन्। यसले पनि एक त बुझाउँदै नबुझाउने र बुझाए पनि लुकाउने प्रवृत्तिकै कारण ठुला अनियमितता र भ्रष्टाचारका घटनाहरूमा उनीहरूको संलग्नता हुँदै आएको छ। यसले पनि पारदर्शी रूपमा सम्पत्ति थुपार्ने र राज्य सत्ताको चरम दुरुपयोग गरेर अनियमित काममा उनीहरू लाग्ने गरेका छन्। जसले गर्दा निजामती कर्मचारी, राष्ट्र सेवकदेखि लिएर नेता, सांसद, मन्त्रीहरूले सम्पत्ति विवरण नै बुझाउन बारम्बार सम्बन्धित मन्त्रालयले ताकेता गर्नुपर्ने हुन्छ। तर नेकपा एमालेका नेता आनन्द पोखरेल भने नेतादेखि सबैले सम्पत्ति विवरण बुझाउनुपर्ने र अद्यावधिक गर्नुपर्ने बताए। सरकारहरू जुनसुकै आए पनि भ्रष्ट छन्, मन्त्रीहरू जोसुकै आए पनि भ्रष्ट छन् भन्ने जुन खालको मान्यता तल जनताको बिचमा, जनताको तसमा जरा गाडिएको छ, यो मन्त्रीहरू स्वयं आफ्नो व्यवहारको कारणले यस्ता खालको कुरा भएका हुन्। त्यसले गर्दा मुलुकको ऐनमा भएको न्यायालय भएको व्यवस्थालाई
अक्षरश मन्त्रीहरूले पालन गर्नुपर्छ र प्रधानमन्त्रीले पालन गर्नुपर्छ र प्रधानमन्त्रीले पालन गर्नुको साथसाथै मन्त्रीहरूलाई पनि त्यो कडाइसाथ पालन गराउनुपर्छ। यदि सामान्य सम्पत्तिलाई सार्वजनिकरण गर्ने कानुनी व्यवस्थालाई प्रधानमन्त्रीले पालन गर्न सक्नुहुन्न भने सायदै ती मन्त्रीहरूलाई ल एन्ड अर्डर, अनुशासन र जवाफदेहिता, पारदर्शिता र सुशासन कारण गर्छन् भन्ने कुरामा पनि शङ्का व्यक्त गर्छ। नेपालमा विभिन्न पेसा व्यवसाय भएका सांसद र मन्त्रीहरू स्वार्थ बाजिने विषयमा नै विवादित रूपमा निर्णय प्रक्रियामा सहभागी हुँदै आएका छन्। यसले पनि सम्पत्ति विवरण सार्वजनिक गर्दा र पदमा बसिसकेपछि हुने गरेको भ्रष्टाचार र अनियमितताका कारण नै नेताहरूदेखि लिएर सबै सम्पत्ति विवरण सार्वजनिक गर्न हिचकिचाउने गरेका छन्। जसले गर्दा विधिको शासन भने पनि मनपरी तन्त्र सबै क्षेत्रमा मौलाएकै छ। यसले गर्दा अनियमितता र भ्रष्टाचारको दलदलमा मुलुक फसिरहेको छ। प्रधानमन्त्री तथा मन्त्रीले सम्पत्ति सार्वजनिक गर्दैनन्, गरे भने पनि स्रोत स्पष्ट लेखिँदैन। कतिपयले बैंकको खाता नम्बर लुकाउँछन्, कतिपयले दाइजो र श्रीमतीको पेवा भन्ने उल्लेख गर्छन्। कानुनमा बाध्यकारी नबनाइएको व्यवस्थाले गर्दा उनीहरूलाई सम्पत्ति विवरण बुझाउने प्रावधानलाई मजाक जस्तो बनाएका छन्। अझै उनीहरूले बुझाएको सम्पत्तिको सत्यतामाथि कसैले थप अनुसन्धान गरेको पाइँदैन, जसले गर्दा उनीहरूले बुझाएको विवरणलाई अन्तिम सत्य मान्न सकिने अवस्था छैन। कानुन हल्का भयो भनेर अहिलेका मन्त्रीले नैतिकता बिर्सिएका छन्, पारदर्शितालाई मतलब गरेका छैनन्। हवस् त, आजको लागि फोकस न्यूज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।